हजारौं सपनाहरूको बीचमा लापत्ता छ जिन्दगी। थाहा छैन मृत्यु पहिला आउँछ कि गन्तव्य। नसोध सपनाको क्षेत्रफल कति छ भने आकाशभन्दा फराकिला छन् ती रहरहरू। न हाँस्न मन छ न रुन मन छ, सास र लास नभेटिने गरी बेपत्ता हुन मन छ। संगतले परिवर्तन हुने भए जंगलको सबै झारपात जडीबुटी हुन्थ्यो होला। सायद भाग्यमा नै खुसी नलेखिएर होला, जुन कुरामा खुसी हुन खोज्छु त्यही कुराले मन दुखाइदिन्छ। कहिलेकाहीँ शब्द नै हुँदैन हाल बताउनलाई, बस यस्तो लाग्छ कि कसैले सम्झाओस्, सम्हालोस् अनि प्रेमले अँगालोस्। खुसी छु भनौँ भने ओठमा हाँसो छैन, दुखी छु भनौँ भने के कुरामा दुखी छु थाहा छैन।